नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमओम नेपाल। हाम्रो युट्युब च्यानल ओमओम नेपाललाई हजुरहरुले अहिलेसम्म नि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नभुल्नु होला। आज हामी यही असोज 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को बारेमा चर्चा गर्न गइरहेका छौँ भने छक्का पन्जा 3 ले 4 दिनसम्म कतिको व्यापार गर्न सफल भयो भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपाली कथानक चलचित्र छक्का पन्जा फिल्मको चर्चा अत्यधिक रूपमा रिलिज हुनुभन्दा अगाडिदेखि नै चलिरहेको थियो। यस कारणले पनि यस फिल्मको चर्चा चलिरहेको थियो कि छक्का पन्जा 1 र 2 सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 मा हामीले मुख्य भूमिकामा दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, वर्षा राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यस फिल्मको कथावस्तुलाई यतिखेर दर्शकले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को गीत सङ्गीत पनि सुपरहिट साबित भइसकेको छ भने छक्का पन्जा 3 को गीत पहिलो नम्बरमा बोलको गीतले यतिखेर 1.5 करोडभन्दा बढी भ्युज प्राप्त गरिसकेको छ। युट्युबमा भने यस फिल्मको ट्रेलरले पनि 25 लाखभन्दा बढीचोटि हेरिसकेको छ युट्युबमा। र नेपाली कथानक चलचित्र छक्का पन्जा 3 यही 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको हो भने सुरुवातको दिनदेखि नै यस फिल्मले एकदमै राम्रो व्यापार गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले 4 दिनसम्म आइपुग्दा लगभग 5 करोडको हाराहारीमा व्यापार गरेर आफूलाई सुपरहिट साबित गरिसकेको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले 2075 सालकै सबै रेकर्डहरू तोड्दै आफ्नो नाम 1 नम्बरमा लेखिसकेको छ। यतिखेर छक्का पन्जा 3 ले अत्यधिक रूपमा कलेक्सन गरिरहेको छ भन्दै म बिदा हुन चाहन्छु। र हाम्रो युट्युब च्यानल ओमओम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यही 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र छक्का पन्जा 3 ले आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला। भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।